दर्शकबिन नमस्कार अनि स्वागत छ इन्टरमिडिया युट्युब च्यानलमा। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। आशा छ हाम्रा सम्पूर्ण दर्शकहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी र भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग दिनुहुनेछ र भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर पनि गर्नुहुनेछ। आज भने कुरा गर्न गइरहेका छौँ अहिलेको तात्तातो र निकै नै चर्चा र विवादमा रहेको विषय रवि लामिछाने। रवि लामिछानेलाई अहिले फेरि 15 दिनका लागि म्याद थपिएको छ र उनलाई अनुसन्धान गर्ने क्रममा उनले आफ्नै नामबाट आफ्नै सिग्नेचर गरेर काटिएका चेकहरू भेटिए भन्ने कुरा यो सत्य हो या होइन यसै विषयमा र रवि लामिछानेलाई फेरि अर्को ठाउँबाट पनि फेरि पक्राउपर्जी जारी गर्न लागेको भन्नेदेखि लिएर यसै विषयमा सम्पूर्ण कुराहरू जानकारी दिन गइरहेका छौँ। र अहिले रवि लामिछानेकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै समयका महासचिव समेत रहेका मुकुल ढकालले पनि फेरि एक एक प्रमाण भन्दै जताततै देखाउँदै गइरहेका छन् रवि लामिछानेको पासवर्डको बारेमा। यसै विषयमा हजुरहरूमा सम्पूर्ण कुराहरू भन्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेर्न पनि नबिर्सनु होला र हजुरहरूलाई के लाग्छ अनि कमेन्ट गर्न पनि नबिर्सनु होला। अहिले जताततै रवि लामिछानेको मात्र चर्चा आइरहेको छ जुन उनलाई सहकारी ठग गरेको भनेर उनीमाथि सरकारले नै अनुसन्धान गर्न थाल्यो। थाल्दाखेरि उनलाई भने राजनीतिक प्रतिशोध तरिकाले नै फसाउन खोजिएको भनेर अहिले जताततै विरोध पनि आइरहेको छ र केही समय अगाडि भने झन् रविका समर्थक बढ्दै गइरहेको देखिन्थ्यो भने पछिल्लो समयमा बिस्तारै कतै कतै रविका एकपछि अर्का गल्ती हुन् कि आएका हुन् कि भने जसरी पनि जनतामा भ्रम हो या यो सत्य हो भनेर अलिकति जनतामा पर्न पुगेको पनि छ। तर झन् अहिले रवि लामिछानेलाई अदालतमा लग्दाखेरि उनले भने यो चेक कसरी आयो त भन्दा मैले राखेको ठाउँबाट यो चेक कसरी गयो र यो सिग्नेचर त मेरै हो तर मैले यो चेक म गरेको होइन सम्म भन्न भ्याए भनेर यस्ता भ्रमात्मक समाचारहरू छापेका हुन् कि यो सत्य हो भन्ने पनि अहिले जनताहरूलाई परिरहेको छ। तर यो यदि साँच्चीकै नै रवि लामिछानेले साँच्चीकै गल्ती गरेका हुन् भने छिटोभन्दा छिटो अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। रवि मात्र नभएर जोसुकै होस् एउटा यसरी गरिब जनताले दुःख गरेर पसिना बगाएर कसैले के गरेर होला कसैले के गरेर दुई चार पैसादेखि करोडौँसम्म जम्मा गरेको पैसा अपचलन गरेर त्यसको सदुपयोग नगरी जुहाम भएर भाग्ने मुख्य नायकी जीवी राईलाई पनि अझ पहिला समत्नु पर्ने देखिन्छ। अझ रवि लामिछाने त अझ थर्ड पर्सन नै देखिन्छ तर उनले भने कुनै संस्थाका लागि खर्च गरेको भन्ने भने आँखाका अगाडि देखिरहेको छ। उनले आफ्नो कुनै प्राइभेट खर्चका लागि भने कुनै संस्थाबाट लिएर खर्च गरेको भने देखिएको कतै पनि छैन। उनी कुनै संस्थामा काम गर्ने क्रममा खर्च गरेको भन्ने पनि थाहा हुँदा हुँदा पनि उनलाई भने अहिले आपराधिक भनेर लगभग अब घोषणा गर्न मात्रै बाँकी छ भन्दा पनि हुन्छ किनकि पटक पटक म्याद थप गरेर र 2-4 ठाउँ 5 ठाउँबाट नै उनलाई पक्राउ पर्जी आइराख्दा अब भने रवि लामिछाने सजिलै उम्केलान् भन्ने पनि देखिँदैन। अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन पनि सेलाउँदै पनि गइरहेको पनि देखेको छ भने कुनै समय रवि लामिछानेका नजिकका मान्छे एकदमै नजिकका पात्र डाक्टर मुकुल ढकालले पनि अहिले जताततै रवि लामिछानेको पासवर्ड पनि यसरी देखाइरहेका छन् जहाँ रवि लामिछानेले अमेरिकी पासवर्डबाट पनि उनी सांसद भइसकेता पछि पनि उनी अमेरिका पासवर्डबाट यताउता डुलेको भनेर उनले यसरी ऋषि धमलाको एउटा प्रोग्राममा पनि देखाइरहेका छन् भने ऋषि धमलाले त्यही कुरालाई पटक पटक पटाइरहेको पनि देखिँदै गइरहेको पनि छ। दर्शकबिन यो कान्तिपुरले देखेको एउटा यो समाचार पनि सुन्नुहोस्। रवि लामिछाने नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए भनेर हेडलाइनसहित रवि लामिछानेको चेक सहितको तस्विर कान्तिपुर पत्रिकाको पहिलो पेजमा नै यसरी सार्वजनिक गरिएको छ। यसरी हेर्दा पहिला कान्तिपुर पत्रिकाका मालिकलाई नै रवि लामिछाने गृहमन्त्री हुँदा 2 नागरिकता भएको आरोपमा उनलाई समेत छानबिन गरेर उनलाई पनि हिरासतमा राखेको थियो। त्यही कारणले पनि रवि लामिछानेको एक एक कुराहरू कसरी हुन्छ यसरी पत्रिका र कान्तिपुरले पछि लागेको पनि देखिरहेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीले 50,000 सर्वसाधारणले 5 सहकारीमा जम्मा गरेको बचतबाट 67,76,00,000 लिएको ब्याज भुक्तानी गर्न 1,55,00,000 रुपियाँको चेक लामिछानेले आफैले काटेका थिए। प्रहरीले चेक देखाएपछि लामिछानेले भने हस्ताक्षर मेरै हो तर चेक कसले काटिदियो भनेर भने भनेर पनि यसरी कान्तिपुर दैनिकी अनलाइन मिडियामा पनि यसरी सार्वजनिक गरेको छ र चेकसहित र रविको तस्विरसहित राखेको छ।
दर्शकबिन के हजुरहरुलाई साच्चै नै रवि लामिछानेले यसरी झूठ बोलेर आफ्नो लागि पैसा ल्याएर खर्च गरेर र सहकारीको पैसा विशेष गरी टेलिभिजन गोर्खा मिडियाको लागि भन्दा पनि आफ्नो लागि बढी पैसा खर्च गरेका होलान् भनेर अहिले जुन समाचार आइरहेको छ के हजुरहरुलाई यो साँचो हो जस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नबिर्सनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।